नमस्कार, म शङ्कर बोहरा। दर्शक महानुभावहरू, हाम्रो उपमहानगरपालिका विशेष कार्यक्रमको चौथो अङ्कमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम धनगढी उपमहानगरपालिका तथा एसटिएस टेलिभिजनको सहकार्यमा प्रत्येक महिनाको दुईपटक एसटिएस टेलिभिजनबाट हेर्न सक्नुहुनेछ। विगत एक वर्षदेखि प्रसारण हुँदै आएको यो कार्यक्रमले धनगढी उपमहानगरपालिकासँग सहकार्य गरी उपमहानगरपालिकाले सञ्चालन गरेका काम कारबाहीका बारेमा सत्य तथ्य जानकारी गराउनु यस कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। हाम्रो उपमहानगरपालिका कार्यक्रमले नगरपालिकासँग प्रत्यक्ष पहुँच नभएका जनताको घर दैलोमा टेलिभिजन कार्यक्रमका माध्यमबाट नगरपालिकाद्वारा सञ्चालन हुने जनसरकारका विषय, उपमहानगरपालिकाद्वारा सञ्चालन तथा सम्पादन गरिने क्रियाकलाप, पारदर्शिता लगायत नगर क्षेत्रभित्र हुने सबै किसिमका गतिविधिलाई हामी समेट्ने गर्दछौँ। त्यस्तै उपमहानगरपालिकाद्वारा सञ्चालन हुने विभिन्न तालिम, भवन आचार संहिता, पालना क्षमता अभिवृद्धि लगायतका तालिम निर्माणका कार्यक्रम लगायत सम्पूर्ण गतिविधि समेत प्रस्तुत हुने गर्दछ। अर्कोतर्फ धनगढी उपमहानगरपालिकामा मुख्य समस्या तथा चुनौतीका रूपमा देखिएको उच्च जनसङ्ख्या वृद्धि, अव्यवस्थित बसोबास र ढल निकासको समस्या, डम्पिङ साइटको व्यवस्था नहुनु, बाढी लगायत थुप्रै समस्याको समाधानका लागि धनगढी उपमहानगरपालिका तथा वडाहरूले के काम गर्दैछन् भन्ने विषयमा नगर प्रमुख तथा वडा अध्यक्षसम्म प्रत्येक महिना छलफल गर्ने गरिन्छ। जसका लागि सबै नगरवासीलाई व्यवस्थित तथा सुन्दर नगरपालिका निर्माणका लागि सहयोग गर्न म अपिल गर्दछु। दर्शक महानुभावहरू, आजको चौथो अङ्कमा हामीले धनगढी उपमहानगरपालिका वडा नम्बर एकका वडा अध्यक्ष सन्तोष मुडभरीसँग कुराकानी गरेका छौँ। वडा अध्यक्ष मुडभरीसँग उहाँको एक वर्षीय कार्यकाल र आगामी चार वर्षको योजना तथा वडामा पछिल्लो समय भइरहेका गतिविधिका बारेमा जान्ने प्रयास गरेका छौँ। त्यस्तै धनगढी उपमहानगरपालिकामा सुरु भएको पूर्वाधार विकास प्रणालीका बारेमा पनि केही छलफल गरेका छौँ। मेरो उहाँसँग गरिएको यो कुराकानी। दर्शक महानुभावहरू, हाम्रो उपमहानगरपालिका विशेष कार्यक्रमको चौथो अङ्कमा यहाँहरूलाई स्वागत छ। विगत एक वर्षदेखि धनगढी उपमहानगरपालिका तथा एसटिएस टेलिभिजनको सहकार्यमा यो कार्यक्रम प्रसारण हुँदै आएको छ। धनगढी उपमहानगरपालिकाले सञ्चालन गरेका विभिन्न क्रियाकलाप, गतिविधि तथा धनगढी उपमहानगरपालिकामा भइरहेको विकास निर्माणको अवस्थाका बारेमा एसटिएस टेलिभिजनबाट हामी प्रत्येक महिनाको दुईपटक प्रसारण गर्ने गर्दछौँ। आजको कार्यक्रममा पनि हामीले धनगढी उपमहानगरपालिकाको पछिल्लो अवस्था र धनगढी उपमहानगरपालिकाले के गरिरहेको छ र त्यसै गरी धनगढी उपमहानगरपालिकामा जनप्रतिनिधि आएको एक वर्ष पुगिसकेको छ र वडा अध्यक्षहरूले पछिल्लो समय आफ्नो वडामा कसरी काम गरिरहेका छन् र समग्र धनगढी उपमहानगरपालिकाको विकासमा उहाँहरूको कस्तो योगदान भइरहेको छ, यसै विषयमा आज हामी धनगढी उपमहानगरपालिकाका वडा अध्यक्ष, वडा नम्बर एकका वडा अध्यक्ष सन्तोष मुडभरीसँग कुराकानी गर्नेछौँ। म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। खास गरी यहाँहरू जनप्रतिनिधि भएर निर्वाचित भएर आइसकेको झन्डै एक वर्ष पनि कटिसकेको अवस्था छ। समग्रमा एक वर्ष यहाँहरूको कसरी बित्यो, निर्वाचित भएर आइसकेको अवस्था र अहिलेको अवस्थामा आइपुग्दा आफूलाई कुन ठाउँमा राख्नुहुन्छ? एक वर्ष हाम्रो वास्तवमा अत्यन्तै एकदम व्यस्त भयौँ। हामीहरू व्यस्त दुई तिन किसिमले भयौँ। सुरुमा त अब हामीले आफ्नो चाहिँ वडामा योजनाहरू, बजेटहरू छुट्याउनु पऱ्यो, योजनाहरू कार्यान्वयन गर्नको लागि त्यसमा हामीले पहल गऱ्यौँ। र अर्को कुरा के भयो भने कर्मचारी व्यवस्थापनले पनि हामीहरूलाई अलिकति अप्ठ्यारो बनाएको थियो, किनभने वडाहरू सबै अलग अलग स्थापना हुनुपर्ने, तर वडामा काम गर्ने कर्मचारी नहुने, वडा सचिव नहुने, कार्यालय सहायक नहुने, सहयोगी नहुने, अब अहिले हजुरको वडाको यदि काम कर्तव्य अधिकार हेर्नुहुन्छ भनेपछि योभन्दा पहिलाको सिस्टममा स्थानीय निकाय हुँदाखेरि जुन काम एउटा मेयरले गर्नुहुन्थ्यो त्यो पुरै काम अहिले वडा अध्यक्षलाई दिएको छ, पुरै जिम्मेवारी। अहिले वडा अध्यक्ष त्यो राजनीतिक पद मात्र नभएर एउटा कार्यकारिणीनी जस्तो चाहिँ पद बनाइएको छ र यसमा धेरै नै व्यस्त भयौँ हामी। आफ्नो चाहिँ आफ्नो वडाका वडावासीहरूलाई के बाचाहरू गरेको थियौँ, के बनाउँछु भनेको थियौँ, त्यो त्यही कामहरूमा हामी लागेर हाम्रो जस्तो यो एक वर्ष त यहाँहरूले काम गरिसक्नुभयो, जनताहरूसँग भिजेर र विकास निर्माण कामहरू पनि सुरु गर्नु भइसकेको अवस्था छ, त्यसै गरी प्रशासनिक कामहरूमा पनि केही सहजता भएको जनताहरूले भन्दै आएका छन्। आफूलाई चाहिँ कसरी सोच्नुहुन्छ, म अबको चार वर्ष म जुन हिसाबमा जनप्रतिनिधि भएर वडा अध्यक्षमा निर्वाचित भएर आएँ, जे मैले घोषणापत्रमा निर्वाचनका बेला गरेको थिएँ, एक वर्षको कार्यकाललाई आकलन गर्ने हो भने त्यो सम्भव छ? भौतिक पूर्वाधारतर्फ लगभग हामी 70-80% पुगिहाल्छौँ हामीले घोषणा गरे बमोजिम। र हामीलाई अलिकति अप्ठ्यारो भनेको मानव विकासतर्फ हो, मानव तथा संसाधन विकासतर्फ चाहिँ अलिकति हामी चाहिँ त्यसमा चाहिँ हामीले प्रगति गर्न सकिरहेको छैनौँ। किनभने हेर्नुहोस्, यो सोसाइटीमा कस्तो हुन्छ भने भौतिक निर्माण पूर्वाधारहरू मात्र विकास गरेर पनि हुँदैन। एउटा मान्छे गरिब छ, बिहान बेलुका छाक टार्न गाह्रो छ, र उसको घर अगाडि हामीले कालोपत्री लगेर केही फाइदा छैन उसलाई त्यसको मतलबै छैन। तर उहाँलाई त हामीले के गर्नु पऱ्यो, रोजगार दिनु पऱ्यो या स्वरोजगार हुन सक्ने क्षमता अभिवृद्धि गराउनु पऱ्यो। त्योतर्फ चाहिँ अलिकति हाम्रो काम कार्य चाहिँ अलिकति स्लो भइरहेछ।
अहिले हाम्रो मात्रै नभएर समग्र नेपालमै हामीले के देख्न सक्छौँ भनेपछि टोटल बजेटमा अथवा चाहिँ हामीले इम्प्लिमेन्टेसन फेजमा हेर्दाखेरि भौतिक निर्माणमै बढी जोड दिएको, सबैतिर भौतिक निर्माणमै बढी जोड दिएको देखिरहेको छ। भौतिक निर्माणतर्फ त हामीहरू लगभग 80-85% चाहिँ आफूले बाचा गरेको कुराहरू पुरा गर्छ। जस्तो भौतिक निर्माणतर्फ यहाँले भन्नुभयो, त्यो वास्तवमा देखिएको पनि छ, केही देखिने गरी पनि काम भएको छ, तर भौतिक निर्माणले मात्र त सबै कुरा समुन्नत हुँदैन, त्यो यहाँलाई पनि थाहा छ। जस्तो स्थानीय तहको जस्तो बजेट विनियोजन भइसकेको अवस्थापछि वडाहरूले जसरी आफ्नो पहिलाको कुरामा जस्तो रोजगारीको अवस्था सिर्जना गर्ने, आयमूलक तालिमहरू उपलब्ध गराउने, त्यसै गरी सिपमूलक तालिम गर्ने, कृषितर्फ खेतीपातीको तालिमहरू जस्तो कृषि हो, यी विभिन्न कुराहरू समेटिएको थियो। तर धेरैजसो वडाले चाहिँ ती तालिम योजनाहरू नसमेटी बजेटलाई चाहिँ खास गरी विकासमा, भौतिक पूर्वाधारमा मात्र केन्द्रित गरेको अवस्था थियो। यहाँले कसरी त्यो बजेटलाई, गत वर्षको बजेटलाई कसरी गर्नुभयो र अब आगामी आएको बजेटलाई चाहिँ कसरी मिलाउनु भएको छ? यस्तो छ, अब अघिल्लो वर्ष चाहिँ हामी कहाँ फेरि कस्तो थियो भने, जस्तो कृषि हामीमा समायोजन हुने भन्ने थियो, पशु सेवा पनि हामीमा समायोजन हुने, जनस्वास्थ्य पनि हामीमा समायोजन हुने भन्ने कुराहरू थियो। तर के हो भने त्यो कृषि हामीहरूकोमा लगभग यो वर्ष सिद्धिन 3 महिना बाँकी हुँदाखेरि मात्रै आयो आफ्नो योजना लिएर कृषि शाखा, भनेपछि गत वर्ष त हामीलाई गाह्रो नै भयो। तर यो साल चाहिँ हामीले जस्तो कृषितर्फ हामीले अलग्गै योजना दिन्छौँ, स्वास्थ्यतर्फ अलग योजना दिन्छौँ, शिक्षातर्फ अलग योजना हुन्छ, पशु सेवातर्फ अलग योजना हुन्छ र भौतिकतर्फ अलग हुन्छ। जुन चाहिँ हाम्रो अघिल्लो वर्ष चाहिँ वास्तवमा त्यो थिएन, केही तालिमहरू त थियो, मतलब त्यो चाहिँ लक्षित वर्ग कार्यक्रमहरू भनेर भन्छौँ हामीहरू, त्यसमा केही तालिमहरू चाहिँ थिए। तर मलाई जहाँसम्म मेरो आफ्नो भित्री मनले के भन्छ भने, त्यो तालिम मात्र दिएर पनि त्यति चाहिँ उहाँहरूको चाहिँ जीवनस्तर नै चाहिँ बढाउने किसिमले अथवा समृद्धशाली बनाउने किसिमले त्यो तालिमले मात्र त्यति फाइदाजनक चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन, त्यतिले मात्र पुग्दैन। त्यो त ठिक हो, तपाईँले भनेको कुरा एकदम ठिक छ। जस्तो तालिमले मात्र सबै कुरा पुग्दैन, तालिम नलिएका कुनै पनि जनता र कुनै पनि घरमा एउटा मान्छे छैनन्, हरेक न हरेक किसिमको एउटा तालिम हरेकले लिएका छन्। तर त्यसलाई इम्प्लिटेसन गर्नका लागि चाहिँ अब यहाँको योगदान चाहिँ कसरी हुन्छ? मेरो भनाइ के हो भने, जस्तो तालिम दिनुभयो यहाँले, कुनै पनि कृषि सम्बन्धी तालिम दिनुभयो, तर त्यसलाई त्यो कसरी त्यसलाई कार्यान्वयन गर्ने, त्यसको बाटोमा चाहिँ अब के हुन्छ? जस्तो सिलाइकडाईको तालिम दिनुभयो, यस्तो हुन्छ, त्यही म तपाईँलाई त्यही विषयमा भन्छु। यहाँ दुईवटा कुरा चाहिँ हेर्नुहोस्, एउटा चाहिँ सक्षम वर्ग छ, एउटा असक्षम वर्ग छ। सक्षम वर्गले तालिम लिएर आफैले पनि कुनै एउटा चाहिँ संस्था खोलेर अथवा फर्म खोलेर अथवा कृषि जग्गा जमिन भएको मान्छे पनि उसले आफै कृषि गरेर पनि आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्छ, होइन? तर जो असक्षम हुन्छ, जोसँग जमिन पनि छैन, जोसँग पुँजी पनि छैन, हो त्यसमा चाहिँ हामीहरूले यसपालि चाहिँ प्लानिङ गरेको छौँ। हामीले के भने, तालिम लिएका उत्कृष्ट हाम्रो चाहिँ प्रशिक्षार्थीहरूमध्ये हामी चाहिँ उहाँहरूलाई चाहिँ कलेक्सन गरेर एउटा संस्था हामी आफै दर्ता गर्छौँ र केही लगानी उहाँहरूलाई पनि गराउँछौँ, किनभने अलिकति पनि लगानी नहुँदाखेरि अलि जिम्मेवारीपन नहुँदो रहेछ, व्यवस्था गर्ने चलन छ। त्यही भएर हामीले हल्का केही उहाँहरूको लगानी गराएर उहाँहरूलाई हामी आफ्नै निगरानीमा एउटा नमुना चाहिँ केही न केही हामी स्थापना गर्छौँ यसपालि, या कृषितर्फ या कुनतर्फ गर्ने भन्ने अहिले निर्णय गरिसकेका छैनौँ, या कुनै एकतर्फ चाहिँ हामी आफै लगानी गरेर, हाम्रो वडाको बजेटबाट हामी आफै लगानी गरेर उहाँहरू सँगसँगै हिँडेर बनाउन सकिन्छ कि सकिँदैन त्यो पनि त हामीले हेर्नु पऱ्यो। अब चाहिँ तालिम मात्र दिएर तपाईँहरू ल स्वरो तालिम प्राप्त भयो, तपाईँहरू अब स्वरोजगार आफ्नो आफै खोल्नुहोस्, खोल्न सक्नुहुन्छ, जागिर पाउनुहुन्छ, जागिर खानु भन्छ, जागिर कहाँ खाने मान्छेले? उद्योग छैन, कल कारखाना छैन, ठुल्ठुला इन्डस्ट्रीहरू छैन, कहाँ गएर जागिर खाने मान्छेले? तालिम त दिइरहेछौँ, तर त्यो तालिम हामीले दिएको त्यो तालिम प्राप्त प्रशिक्षार्थीहरू बजारमा बिक्ने कन्डिसन छैन। त्यो बनाउने बनाउनु पऱ्यो अनुसार, एक त बजारको माग अनुसार तालिम दिनु पऱ्यो। अब बजार कस्तो छ भने, हाम्रो जनसङ्ख्या यति धेरै अभिवृद्धि भइसक्यो कि हाम्रो बजारमा अहिले अब त्यो तालिम प्राप्त मान्छे के भन्ने, अब त्यो तालिम प्राप्त मात्र होइन कि मास्टर्स डिग्री गरेको मान्छेहरू पनि अब चाहिँ बेरोजगार भएर बस्नुपर्ने अवस्था आइसकेको छ। जस्तो यहाँनिर फेरि जोडे, यो तालिम सँगसँगै पनि आयो यहाँहरूले सिपमूलक काम, जस्तो धनगढी उपमहानगरपालिकामा समग्रमा धनगढी उपमहानगरपालिकाले केही समय पहिला यो डकर्मी, त्यसै गरी यो पेन्टिङ होइन, त्यसै गरी यो बुट्टा हान्ने, यो इन्डियनहरूको बढी धनगढीका जति पनि भौतिक संरचनाहरू निर्माण, घर प्राइभेट घर या सरकारी घर निर्माण भइरहेकोमा त्यहाँ चाहिँ भारतीय कामदारहरूले चाहिँ ओगटेको भन्ने कुरा रहेछ, तर त्यसलाई विस्थापन गर्न धनगढी उपमहानगरपालिकाले तालिम दिने भनेको थियो। यस्तो त्यसमा के छ भने, डकर्मीको पक्षमा चाहिँ अहिले लगभग विस्थापित भएको अवस्था छ। अब एकदम हाइली प्रोफेसनल म्यान पावर नभए पनि तपाईँको लगभग डकर्मीको पक्ष, डकर्मीको विषयमा चाहिँ लगभग विस्थापन भइसकेको छ, बाहिरबाट आउन विस्थापन भइसकेको छ, किनभने हाम्रो यहीँको दाजुभाइहरूले नै अहिले चाहिँ पुगिरहेछ, यहाँको मार्केट धानिराख्नु भएको छ अहिले। एउटा डकर्मीमा, अनि त्यसपछि अर्को यो विद्युत वायरिङमा, विद्युत वायरिङमा पनि हाम्रो यहाँको दाजुभाइहरूले चाहिँ धेरै नै धानिसक्नुभएको छ, मार्केट धेरै लिइसक्नु भएको छ, बाहिरबाट त्यति अब मगाउने चलन अब घट्दैछ।
अब तर जस्तो तपाईको यो पाइपलाइन सम्बन्धी काम गर्ने टाइल सम्बन्धी काम गर्ने अलि फेरि अझ स्पेसिफिक कामहरूमा अझ पनि हामीले त्यो दक्षतन शक्ति उत्पादन गर्न सकेका छैन. अब तपाईँको कडाई गर्ने भन्नु खोज्नुभयो होला तपाईँले, जस्तो साडीहरूमा कडाई गर्ने, उदासहरूमा कडाई गर्ने, रङहरूमा पनि बुट्टा हाल्ने, हो त्यो अलि स्पेसिफिक किसिमको तालिम चाहिँ अझ पनि अपुरै छ त्यो. हो त्यो हामीले मैले अघि नै भन्नु खोजेको थियो, मार्केटको आवश्यकता अनुसार हामीले प्रशिक्षार्थी पनि उत्पादन गर्नु पऱ्यो, त्यो किसिमको दक्ष जनशक्ति पनि उत्पादन गर्नु पऱ्यो, ताकि मार्केटमा भोलि हाम्रै नेपाली दाजुभाइले रोजगार पाउनुहुन्छ र उहाँहरूको जनजीवन, उहाँको आर्थिक अवस्था पनि केही समृद्धिशाली हुन्छ र मानव विकासतर्फ केही काम पनि हुन्छ. त्यसमा लागिराख्नु भएको चाहिँ अब के हुन्छ, नगरपालिकातर्फ यहाँ प्रवक्ता पनि हुन्छ, के छ त्यो प्रक्रिया, तालिम सुरु हुने दसैँ अगाडि नै भनेको थियो तर अहिलेसम्म नै भइसकेको अवस्था होइन. अहिले त हामीहरूले दसैँ अगाडि होइन, हामीहरूको अब यहाँलाई के भन्ने, अब हाम्रो अवस्था यस्तो नाजुक भइसक्यो कि कर्मचारीहरूको एकदम दुई दुई महिनामा सर्वे हुने. अहिले तपाईँलाई म जानकारी गराउन चाहन्छु, हाम्रो प्रमुख प्रशासकीय अधिकृत अहिले 12-13 महिनामा पाँचौँ प्रमुख प्रशासकीय अधिकृत आउनुभयो अहिले फेरि सरुवा भएर, भनेपछि कति गाह्रो भइरहेको होला काम गर्न तपाईँ आफै सोच्नु. दुई महिनामा प्रमुख प्रशासकीय अधिकृतको सरुवा भइरहेको छ. प्रमुख प्रशासकीय अधिकृत फेरि एकदम जरुरी छ हामीलाई, किन सहसचिव लेभलको हुन्छ र उहाँको सबै काममा उहाँको चाहिँ इन्भल्भमेन्ट हुन्छ, उहाँको पनि आफ्नो केही भिजन हुन्छ. जस्तो एउटा प्रमुख प्रशासकीय अधिकृत आउनुहुन्छ, उहाँले आफ्नो भिजन अनुसार काम गराउन खोज्नुहुन्छ, आफ्नो स्टाइल अनुसार त्यो गर्यो ठ्याक्क त्यो काम इम्प्लिमेन्ट गर्ने बेलामा ठ्याक्क उहाँको सरुवा भइदिन्छ, नयाँ हुनुहुन्छ. त्यो सरुवा धनगढी उपमहानगरपालिका मात्रै किन यति भरि भइरहेको छ, आन्तरिक कारणले हो या सङ्घीय सरकारका कारणले गर्दा प्रशासकीय प्रमुख चाहिँ होइन? मेरो विचारमा धनगढी उपमहानगरपालिका मात्रै नहोला, अरू ठाउँ त हामीले त्यति राम्ररी बुझेका छैनौँ, तर हामीलाई आफ्नै आफ्नो दुःख आफैसँग छ होइन. तर कुरा मलाई के लागिरहेको छ भने, अब यो पहिलो सिस्टम हो, यो भर्खर नेपालमा नयाँ लन्च भए जस्तै प्रोडक्ट लन्च भन्छ नि, त्यस्तै यो नयाँ प्रोडक्ट हो यो नेपालमा होइन, नयाँ सिस्टम चाहिँ हामीले भर्खर लागू गर्दैछौँ. त्यो भएको कारणले गर्दाखेरि अब एउटा कुरा के भनेपछि, अब कर्मचारीहरूको खासै चाहिँ केन्द्रमा मात्र केन्द्रित भएर बस्ने एउटा जुन उहाँहरूको ऊ छ नि एउटा सोच, त्यो सोचले गर्दाखेरि पनि हो कि जस्तो लाग्छ मलाई. किनभने अलि टाढा मफस्सलमा गएर काम गर्न कोही पनि नरुचाउँ भने एकदम सेन्टरमै बस्ने, सेन्टरको वरिपरि बस्ने, उहाँ चाहिँ विभिन्न चाहिँ कहिले तालिमहरू आउँछ, कहिले के आउँछ, कहिले विदेश भ्रमण आउँछ, कहिले के आउँछ, मफस्सलका मान्छेले सुविधा पाउँदैन नि त, त्यो थाहा हुँदैन. अनि त्यही भएर उहीँ बस्न रुचाउनुहुन्छ जस्तो लाग्छ. यो स्थानीय निकायको मात्र होइन, सायद मेरो विचारमा प्रदेशको पनि त्यही अवस्था छ. प्रदेशमा पनि प्रदेशले बजेट निकालेको अघिल्लो वर्षकै बजेट अहिलेसम्म कार्यान्वयन भएको छैन, यो वर्षको बजेट कसरी कार्यान्वयन हुनु हामी अचम्म परेका छौँ. उहाँ पनि सचिव हुनुहुन्न, आज एउटा सहसचिव आउनुहुन्छ, आज एउटा सचिव आउनुहुन्छ, सर्व भएको भइसक्यो भनेपछि यो चाहिँ अब राज्यले अलिकति यसलाई चाहिँ अलि होमवर्क अलि सिरियसली होमवर्क गरेन भने वास्तवमा यो सिस्टम नै फेलियर हुने अवस्थामा छ. अब जस्तो गरी अब यो तपाईँले यो आर्थिक वर्ष 2074-75 क्षेत्रको लागि बजेट पनि धनगढी उपमहानगरपालिकाको आइसकेको छ, वडाहरूले पनि बजेट पाइसकेको अवस्था छ, अब त्यो कार्यान्वयनका लागि यहाँले के गरिराख्नु भएको छ, अहिले के भइरहेछ वडामा, के छ अवस्था? अहिले त हामीहरूको कार्यान्वयन, अब यो बर्खाको सिजन भए हुनाले त्यो भौतिक निर्माणका कामहरू त कार्यान्वयन हुने कुरै भएन. अब चाहिँ हामीहरू उपभोक्ता समितिहरू बनाउन, यो असोजको पहिलो हप्तादेखि हामी उपभोक्ता समितिहरू बनाउन सुरु गर्छौँ. त्यसपछि लगभग दसैँ तिहार पछि, अब गएको गत सालमा चाहिँ हाम्रो के भने तालिमका कार्यक्रमहरू चाहिँ एकदमै ढिलो सुरु भयो, लगभग हामीले जेठ असारतिर गएर मात्रै गऱ्यौँ, त्यसले गर्दाखेरि अलि त्यो राम्रो प्रभावकारी पनि हुन सकेन. यो साल चाहिँ हामीहरूले योजनाहरूलाई नै हामीले छुट्याइदिएको छौँ, यो योजना यो महिनाभित्र सिद्धाउनु पर्ने, यो योजना यो महिनाभित्र सिद्धाउनु पर्ने, यो योजना यो महिनाभित्र सिद्धाउनु पर्ने भनेर यसपालि चाहिँ अलिकति सिस्टमेटिक बनाएछौँ. यसपालि सायद सबै योजनाहरू समयमै सिद्धिन्छ होला. जस्तो यो पछिल्लो समय यो टोल समिति गठन गर्ने पनि एकदमै अहिले चलिरहेको छ अभियान, के छ यहाँको वडामा त्यो टोल समिति गठन भइरहेको छ कि छैन, खास त्यो टोल समिति किन गठन गर्नु परिरहेछ, त्यसको उद्देश्य के हो, त्यो पनि यसो जानकारी गरिदिनु. यस्तो टोल समिति प्रत्येक वडामा गठन भइरहेछ. टोल समितिको उद्देश्य के हो भने, हाम्रो वडामा पनि लगभग 20-22 टोल समितिहरू गठन भइसकेका छ, त्यसको हामीले एउटा कार्यविधि पनि बनाएको छौँ. लगभग 50-100 घरको एउटा टोल बनाउने र टोल समिति बनाउने, र टोल समिति मात्र होइन, टोल समिति बनाउने, त्यसपछि महिला समूह बनाउने अनि बालबालिका समूह बनाउने, त्यो चाहिँ हाम्रो एक किसिमले त्यो मापदण्डै जस्तोमा पर्न आउँछ कि, किनभने लक्षित वर्गमा हामीले जुन कार्यक्रमहरू गर्छौँ अथवा त्यो सम्बन्धी धेरै जनचेतनामूलक कार्यक्रमहरू पनि आउँछ, अनि टोल समितिलाई हामीले परिचालन जबसम्म गर्दैनौँ, टोलका भनौँ न स्थानीय लेभलको मान्छेहरू जबसम्म परिचालित हुँदैन र उहाँहरूलाई जबसम्म हामीले विकास निर्माणका कार्यमा होस् अथवा मानव विकासका कार्यमा होस् संसाधन विकासको कार्यमा जबसम्म हामीले डाइरेक्ट उहाँहरूको इन्भल्भमेन्ट गराउँदैनौँ तबसम्म त्यो चिजलाई चाहिँ उहाँहरूले आफ्नो भनेर सम्झिनुहुन्न. त्यसमा अपनत्व बढाउनको लागि चाहिँ
हामीले यो टोल विकास समितिहरू परिचालन गर्छौँ, त्यसपछि आएर महिला समूहहरू परिचालन गर्छौँ, बालबालिका समूहहरूले पनि परिचालन गर्छौँ, विभिन्न कार्यक्रमहरू लिएर जान्छौँ हामी। यसरी यसरी तपाईँको यहाँ कार्यक्रम आउँदैछ, यसरी यसरी तपाईँले हेर्नुपर्छ, बालबालिकाको हक अधिकार यो हो, महिलाहरूको चाहिँ यो हो, भनौँ धेरै चिज छन् त। सामाजिक रूपमा पनि हामी रूपान्तरण बिस्तारै बिस्तारै हुँदै गर्नुपर्ने अवस्था छ, किनभने समाजमा लैङ्गिक हिंसा छ, जातीय भेदभाव छ, वर्गीय भेदभाव छ, बालबालिकाको आफ्नै समस्या छन्, बालिकाहरूलाई स्कुल नपठाउने, बालकलाई मात्र स्कुल पठाउने, यो सबै कुराहरूलाई चाहिँ एड्रेस गर्नको लागि यो चाहिँ टोल समितिहरू र महिला समिति र बालबालिका समितिहरू हामीले गठन गरेको हो। तर के टोल समिति गठन भइरहेको अवस्थामा चाहिँ के बुझाइ छ भने, टोल समिति भनेको नै अब यो विकास निर्माणका लागि मात्रै हो, उपभोक्ता समिति चाहिँदैन, टोल समिति हो भन्ने एउटा किसिमको जनमानसमा त्यस्तो किसिमको एउटा गलत कुरा, त्यो चाहिँ एकदम गलत कुरा हो। टोल विकास समिति भनेको टोल परिचालनको लागि हो, टोल विकास समितिले वर्षैभरि काम गर्छ, उपभोक्ता समिति भनेको त्योभन्दा फरक हो। उपभोक्ता समिति भनेको कुनै एउटा योजना निश्चित समयको लागि हुन्छ, त्यो योजना मानौँ 3 महिनामा हुन्छ, 3 महिनाको लागि त्यो उपभोक्ता समिति 3 महिनासम्म त्यो योजनाको काम गर्छ, त्यो काम सिद्धिएपछि उपभोक्ता समिति अटोमेटिक डिजल्भ हुन्छ। तर टोल विकास समितिको काम गर्दै अधिकार धेरै छ, फेरि उहाँहरूले टोलको मान्छेलाई यो सबै परिचालन गर्नुपर्छ, पुरै परिचालन गर्ने हो टोल विकास समितिले, त वर्षैभरि काम गर्नुपर्छ। हामी पनि वर्षैभरि काम गर्छौँ, उहाँहरूलाई पनि वर्षैभरि हामी सक्रिय बनाइराख्छौँ। त्यो टोल समितिमा के हुन्छ, वडा कार्यालय नगरपालिकाले केही फन्ड बजेट हाल्छ या कसरी, त्यो टोल समिति कसरी सञ्चालन हुन्छ, के छ त्यसको पनि थोरै मापदण्ड के हो? फन्ड बजेट त त्यसरी डाइरेक्ट फन्ड बजेट दिँदैनौँ हामीहरूले, तर हामी प्रोग्रामहरू लिएर जान्छौँ त्यहाँ, जस्तो टोल विकास समिति मार्फत चाहिँ हामी केही सिफारिसहरूलाई पनि हामीले केही ट्र्याकिङ गर्ने प्रयास गरिरहेछौँ। जस्तो कोही मान्छेको बसोबास सिफारिस गर्नु पऱ्यो, अब कोही डेरामा बस्नुभएको हुन्छ, अब उहाँको चाहिँ बसाइसराइ ल्याउन नसक्ने अवस्था हुन्छ होइन कुनै टोलमा, अनि उहाँ चाहिँ त्यो सम्बन्धित टोलमा बस्नुहुन्छ कि बस्नुहुन्न भन्ने खालको सिफारिसहरू हुन्छ, अथवा चाहिँ टोललाई परिचालन गर्ने कुराहरू हुन्छ। यो कार्यक्रमहरू हामी लिएर जान्छौँ, डाइरेक्ट बजेट हामीले अहिलेसम्म दिएको छैनौँ, तर बिस्तारै अब यो सक्सेस हुँदै गयो, राम्रो हुँदै गएपछि कार्यक्रम पनि दिन्छौँ हामी, फेरि टोल विकास समितिलाई नै कार्यक्रम दिन्छौँ, टोल विकास समितिले नै पछि गएर आफ्नो कार्यक्रमहरू सञ्चालन गर्छ। जस्तो अहिले हाम्रो 1 नम्बर वडामा तपाईँको बत्तीको विषयमा टोल विकास समितिले एकदम राम्रो काम गरिरहेको छ, हेर्नुहोस्, जस्तो काहीँ पोलमा बत्ती छैन तुरन्त खबर गर्नुहुन्छ, कसले खबर गर्ने भन्दा हामीले सब ठाउँ गएर टोल विकास समितिहरू गठन गरिदिएका छौँ, र बत्ती स्विच अन गर्ने स्विच अफ गर्ने पनि जिम्मेवारी, नत्र कतिपय अवस्था हामीले कस्तो पनि देख्यौँ भनेपछि बत्ती बलेको दिनभरि पनि बलेको बलेको पनि निभाउने कोही पनि नै। तर एउटा कुनै व्यक्तिलाई हामीले एउटा कुनै पद दिएर स्थान दिएर तपाईँको यो जिम्मेवारी हो भनेर राखिदिँदाखेरि उहाँहरूले जिम्मेवारी पनि वहन गर्नुहुँदो रहेछ, र त्यो परिचालन पनि गर्ने, र चाहिँ एउटा चाहिँ पोजिटिभ माहौल बन्ने क्या समाजमा, ए यो विकास निर्माण आउँदैछ, यो हाम्रै लागि हो, यो हाम्रै कर हो, यो हामीले नै यसलाई हेर्नुपर्छ, हामीले नै यसलाई सम्हाल्नुपर्छ। जस्तो पहिला के हुन्थ्यो, कुनै चाहिँ निर्माण व्यवसाय गरेर त्यहाँ बाटो बनाइरहेको हुन्थ्यो, तर त्यहाँ कोही मान्छेले वास्ता गरेको हुँदैन थियो, पछि 1-2 महिनापछि बाटो फुट्छ, अनि त्यसपछि गएर अनि के कर्मचारीले गाली खाने हो कि जनप्रतिनिधिले गाली खाने हो कि ठेकेदारले गाली खाने हो, त्यस्तो अवस्था हुन्थ्यो। तर टोल विकास समितिहरू गठन गरेपछि एउटा हामीलाई फाइदा के भएको छ भनेपछि, त्यो चिज उहाँहरूले निगरानी गर्नुहुन्छ त्यहाँ, उपभोक्ता समिति त हुन्छ नै, उपभोक्ता समिति हुन्छ, अनुगमन समिति हुन्छ, त्यसको पनि धेरै छ फेरि फेजहरू, अनि टोल विकास समितिले पनि त्यसको निगरानी गरिरहेको हुन्छ। जस्तो यो धनगढी उपमहानगरपालिकामा पछिल्लो समय एकदमै टेक्नोलोजी प्रविधि भित्रिरहेको अवस्था छ, केही दिन अगाडि हिजो अस्ति मात्र यो पूर्वाधार व्यवस्थापन प्रणाली पनि सुरु भएको छ, खास यसको बारेमा मिडियामा समाचारहरू त आए, विभिन्न मिडियामा सामाजिक सञ्जालमा त आए, तर खास गरी अझै पनि यसको खास काम के हो भन्ने कुरा चाहिँ धनगढी उपमहानगरपालिकाका जनताले अझै बुझ्न सकेको अवस्था छैन, खास के हो यसका बारे पनि बुझाउनुहोस्। यसको उद्देश्य के हो भने पारदर्शिता र जवाफदेहिता भन्ने दुईवटा शब्द छन्, यो तपाईँलाई थाहा होला, त्यो हाम्रो जिम्मेवारीभित्र पर्छ, र हामीले यो योजनालाई यति पारदर्शी बनाउन खोजिरहेछौँ कि अहिले जुन योजनाहरू नगरपालिका, यो त अहिले नेपालमै पहिलो धनगढी उपमहानगरपालिकाबाट सुरु हुँदैछ नि, टेक्नोलोजीमा चाहिँ यो पहिलो टेक्नोलोजी हामीले युज गरिरहेछौँ, अनि तपाईँको हामीले पारदर्शिताको र जवाफदेहिताको सवालमा, त्यो सवाललाई हामीले एड्रेस गर्नको लागि यो चाहिँ एप्लिकेसन हामीले लागू गरेको हो। यसमा के हुन्छ भनेपछि, कोही पनि व्यक्तिले जस्तो भनौँ न आफ्नै घरमा बसेर उहाँले आफ्नो मोबाइलबाट मेरो वडामा के काम भइरहेछ त भनेर कसैलाई सोध्न गइराख्नु पर्दैन, अब नगरपालिका आइराख्नु परेन, वडा कार्यालय पनि पुग्नु परेन, उहाँले त्यो एप्लिकेसन डाउनलोड गरेर मजाले हेर्न सक्नुहुन्छ, एप्लिकेसन डाउनलोड गर्ने त्यो आफ्नो वडाको मात्र होइन पुरै नगरको पनि हेर्न सक्नुहुन्छ, आफ्नो वडाको पनि हेर्न सक्नुहुन्छ, ल बाइचान्स बाटोमा चाहिँ काहीँ उहाँले चाहिँ भनौँ ल यो फलानु ठाउँमा फलानुको घरदेखि फलानु घरसम्म कालोपत्रे भनेर लेखेको छ, त्यहाँ कालोपत्रे बन्दै होला, अब उहाँलाई गुनासो गर्न कसैलाई फुर्सद छैन भने त्यसैमा उहाँले गुनासो पनि गर्न सक्नुहुन्छ, फोटोसहित अझ फेरि फोटो खिचेर फोटो अपलोड गरेर गुनासो गर्न सक्नुहुन्छ, त्यो डाइरेक्ट हाम्रो सिस्टममा आइहाल्छ, सिस्टममा हेरिहाल्छ हामी, यदि कोही चनाखो छैन, कुनै प्राविधिकले ध्यान दिएको छैन या जनप्रतिनिधिले ध्यान दिएको छैन भने पनि त्यो डाइरेक्ट सिस्टममा आउँछ, सिस्टममा आउने बित्तिकै के हुन्छ, त्यो तुरन्त त्यसमा चाहिँ फेरि रियाक्सन हुन्छ, त्यसमा एक्सन हुन्छ तुरुन्तै,
भने यसलाई पारदर्शिता र जवाबदेहितालाई बढाउनको लागि हामीले यो एप्लिकेसन चाहिँ उ गरेको अझ यसमा हामी अझ थप गर्दैछौँ. जस्तो यो चाहिँ स्मार्टफोन मोबाइल युजरले मात्र यसलाई युज गर्न सक्नुहुन्छ. त्योभन्दा बाहेक स्मार्टफोन युज नगर्ने हाम्रो चाहिँ नगरवासीहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि हामी एसएमएस मार्फत चाहिँ यो गुनासोहरू व्यवस्थापन गर्ने र यो जानकारी लिने त्यो सिस्टम पनि अझ फेरि हामी डेभलप गर्दैछौँ. जस्तो जसरी यो टेक्नोलोजीको विकास भइरहेको छ नि, यो वेबमा आधारित पनि यो प्रणाली हो. खास गरी यो के भने कार्यान्वयनमा गर्न अलिक चुनौती पनि देखिन्छ. अब खास गरी त्यति धेरै अहिले मान्छेहरूमा पनि यो टेक्नोलोजी सम्बन्धी विज्ञता छैन, होइन? यो भर्खर भर्खर नयाँ नयाँ कुराहरू सबै आइरहेको छन्. धनगढी उपमहानगरपालिकामा एक वर्षकै अवधिमा पनि धेरै किसिमका टेक्नोलोजीहरू भित्रिए. आइटी हब बनाउने धनगढी उपमहानगरपालिकालाई सोच पनि छ, होइन? के छ यो चुनौती, कतिको देख्नुहुन्छ? यो परियोजना ल्याउनु मात्र ठुलो हो, यसलाई कार्यान्वयन गर्न कसरी? यसमा चुनौती छ, यसमा चुनौती के छ भने तपाईँको यो नेट सबै ठाउँ पुगेको हुनुपर्छ. इन्टरनेट इन्टरनेट नपुगेको ठाउँहरू पनि छ हाम्रो वडाहरू, जस्तो चाहिँ अब उर्माको 17 नम्बरमा पुगेको छैन, धेरै ठाउँ पुगेको छैन. कतिपय पुगेको ठाउँहरूमा त्यसको सर्भिस नराम्रो पनि अवस्था पनि छ. अब त्यो चाहिँ हामी प्रत्येक वडामा फाइबर पुगाउने भन्ने हामीले योजना बनाइसकेका छौँ. लगभग 16 नम्बरमा पनि 15 नम्बरमा पुगिसक्यो, 12 पुगिसक्यो. हामी आफै फाइबर कम्पनीहरूलाई हामी रिक्वेस्ट गरिरहेको छौँ, तपाईँहरू फाइबर पुगाइदिनुहोस् भनेर. उहाँहरूले पुगाउँदै हुनुहुन्छ, फाइबर पुग्दैछ, सबै ठाउँ फाइबर पुग्छ. अब एकदम फाइबरबाटै सबै ठाउँ नेट जम्मै उपलब्ध हुन्छ. नेट उपलब्ध भइसकेपछि त्यसपछि हामी फेरि फ्री वाइफाई जोन पनि बनाउने प्रक्रियामा जाँदैछौँ. अब हामीले प्रत्येक वडाका मेजर मेजर प्राइम ठाउँहरू, यस्तो युजरहरू भएको ठाउँमा चाहिँ फ्री वाइफाई जोन बनाउँछौँ. र हामीले यस्तो यो मात्र होइन कि हामीले बनाएको एप्लिकेसन यो छ, तपाईँले यो यो यसरी यसरी हेर्नु. जस्तो हाम्रो वेबसाइट पनि छ, अन्य जानकारी वेबसाइटबाट पनि लिन सकिन्छ, योजनाहरूको बारेमा पनि वेबसाइटबाट पनि लिन सकिन्छ. तर यो एप्लिकेसनले अझ बढी चाहिँ सजिलो बनाइदिएको छ मान्छेलाई. एउटा फिल्डमा गएर क्लिक गर्ने बित्तिकै योजना देखिने, फिल्डमा गएर क्लिक गर्ने बित्तिकै त्यसको चाहिँ इस्टिमेट, त्यसको बजेट, त्यसको टेक्निकल इस्टिमेट हुन्छ नि, त्यो देखिने. अनि यो कहाँसम्म पुग्यो, त कति सम्पन्न भयो. जस्तो एउटा कोही भनौँ हाम्रो यहाँ धन हाम्रो वडाको कोही हुनुहुन्छ, उहाँ यहाँ हुने बेलामा काम सुरु भएको थियो, उहाँ अहिले काठमाडौँ जानुभयो होला मानिलिउँ, होइन? अब उहाँलाई मन लाग्यो कहाँ पुगेछ त हाम्रो योजना, सिद्धि हो कि सिद्धिन भने मलाई पनि त्यो एप्लिकेसनमा हेऱ्यो भने मैले थाहा पाइहाल्नुहुन्छ. प्रत्येक अपलोड भइरहन्छ, प्रत्येक एकदम अपलोड हुन्छ त्यो. उहाँले चाहिँ त्यसमा हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ उहाँले, ए सम्पन्न भएछ या हजुर नभए रहेछ भनेर. धनगढीमा केही वर्ष दुई वर्ष यता धेरै ठुल्ठुला प्रोजेक्टहरू आएका छन्, यहाँलाई पनि थाहा छ, धेरै लगानीका प्रोजेक्टहरू छन्. तर तिनीहरूको काम त्यति द्रुत गतिमा सुरु हुन नसकिरहेको अवस्था छ. एसियाली विकास ब्याङ्कको एडिबी छ, सघन सहरी विकासले त काम थालि नै सकेका छ, धेरै ठाउँ काम पनि भएको छ. यो भ्यू टावर निर्माणको लागि पनि भनेर कुरा भएको थियो, त्यसै गरी डम्पिङ साइटको कुरा पनि थियो, त्यो पनि विवादमै छ अहिलेसम्म, त्यसको पनि समाधान हुन सकेका छैन. अहिले चाहिँ के गुनासो छ भने जनप्रतिनिधिहरू सुरु सुरुमा आएर निकै सक्रियका साथ ती योजनाहरूलाई कार्यान्वयन गर्ने अवस्थामा थिए, तर अहिले चाहिँ त्यो कता कता किन हो सुस्ताएको छ भन्ने कुरा छ. खास गरी यहाँ धनगढी उपमहानगरपालिकाको प्रवक्ता पनि हुन्छ, समग्रमा त्यो के भइरहेको छ त्यसको बारेमा पनि जानकारी गराइदिनु. त्यो सुस्ताएको होइन, अब तपाईँले सघन सहरी विकास, सघन सहरी त हेर्नुहोस् म तपाईँलाई घमण्डका साथ भन्छु, यो चाहिँ धनगढी उपमहानगरपालिकामा मात्रै दोस्रो फेजको समेत टेन्डर भइसकेको छ. पहिलो फेजको सबै काम 42 किलोमिटर पहिलो फेजको भनौँ न काम अनगोइङ छ, सबै सिद्धिसकेको छैन, कहीँ कहीँ सिद्धिसक्यो, कहीँ चलिरहेको छ. त्यो भएर पनि दोस्रो फेजको पनि टेन्डर गर्न हामी सफल भयौँ, दोस्रो फेजको समेत हामीले अनुदान पायौँ. फेरि यो चाहिँ सीमामा रहेको नगरपालिकाहरूलाई, नगरपालिका गाउँपालिकाहरूलाई दिएको बजेट हो, खास भारत सरकारको सहयोग हो, केन्द्र सरकारबाट आउँछ डाइरेक्ट. यो त्यसमा सायद धनगढी उपमहानगरपालिका मात्रै हो जसले दोस्रो फेजको समेत बजेट पाइसकेको छ, दोस्रो फेजको पनि टेन्डर भइसक्यो, र दोस्रो फेजको पनि तिन ठाउँमा काम सुरु भइसक्यो. 17 सडक दोस्रो फेजमा होइन, त्यो पनि काम सुरु भइसक्यो. भनेपछि त्यो परियोजना त हामीलाई कुनै चिन्तै छैन, त्यो अब सम्पन्न भइहाल्छ. त्यहाँ काहीँ पनि त्यसको लगभग लगभग 60% काम सम्पन्न भयो. अघिल्लोको त 60-70% नै सम्पन्न भइसक्यो, अब 2-3 महिनाभित्र लगभग 100% पुगिहाल्छ अघिल्लो सघन सहरीको. दोस्रो त्यसपछि जो योभन्दा गएको साल टेन्डर भयो, अब यो साल लागु हुने हो, त्यसको पनि तिनवटा बाटोहरू काम सुरु भइसक्यो. अब 10 बाटो लगत्तै सुरु हुँदैछ काम, लगत्तै तुरुन्तै 10 बाटो 1 महिनाभित्रमा काम सुरु हुँदैछ. हिजै पनि मैले हाम्रो वडामा पनि एउटा बाटो परेको छ, त्यसको सर्वे गराइसकेँ, अरू 3-4 वडामा सर्वे हुँदैछ. अब उनीहरू ठ्याक्कै अब यो पानी अब अलिकति ड्राई भइसकेपछि, पानी अलिकति बन्द हुन थालेपछि उहाँहरूले काम सुरु गरिहाल्नुहुन्छ. त्यो त ठिक छ, त्यो त द्रुत गतिमा काम भइरहेको छ. अग्रु अनि आरयुडिपीको म तपाईँलाई कुरा भन्छु, त्यसलाई एडिबी भन्दा पनि आरयुडिपी भनौँ, परियोजनाको नाम चाहिँ त्यो आरयुडिपी हो. एडिबी चाहिँ भनौँ ऋण सहयोग दिने संस्था हो, आरयुडिपी भनेको एसियाली विकास ब्याङ्क हो. अब आरयुडिपीको कुरा के छ भने आरयुडिपी यो 4 नगरपालिकामा लागु हुँदैछ एकमुष्ट. आरयुडिपीसँग चाहिँ यो 4 नगरपालिकाले एग्रिमेन्ट जुन दिन भयो
त्यो दिनबाट उहाँहरूको समय 5 वर्ष हो. 5 वर्षमा 2 वर्ष उहाँहरूको रिसर्च, 3 वर्ष उहाँहरू इम्प्लिमेन्टेसन. 2 वर्ष उहाँहरूले डिपिआर तयार गर्नेदेखि लिएर जम्मै सबै सर्वे गर्ने जम्मै उहाँले 2 वर्षमा सिद्ध्याउनुहुन्छ. र त्यो सिद्धिसकेपछि अनि टेन्डर प्रक्रियामा गएर काम पुरै सम्पन्न चाहिँ उहाँले 5 वर्षभित्र गर्नुपर्छ. त्यो चाहिँ एउटा मापदण्ड हो त्यसको, आरयुडिपी प्रोजेक्ट. त्यो सबै चरण गरेर अहिले ठ्याक्क कहाँ पुगेको छ आरयुडिपी प्रोजेक्टको? अहिले त्यसको चरण चाहिँ कहाँ पुगेको छ भने उहाँहरूको यो सर्वेको फेजको चाहिँ अझ 3 महिना बाँकी छ उहाँहरूले हामीलाई रिपोर्ट बुझाउन. तर हामीहरू पटक पटक मिटिङ बसिरहेछौँ, आरयुडिपीको टिम पनि आउँछ. आरयुडिपी भन्ने बित्तिकै के छ भने उहाँहरूले कन्सल्ट्यान्ट हायर गर्नुभएको छ, त्यो चाहिँ बिडिए भन्ने कन्सल्ट्यान्ट हो. बिडिएको इन्जिनियर साहबहरू आउनुहुन्छ, त्यसपछि सगन सहरीको यहाँको क्षेत्रीयको डाइरेक्टर नै त्यसको हेड हुनुहुन्छ आरयुडिपीको यहाँको. अनि उहाँहरूसँग बैठक बसेर हामीले के भनेको छौँ भने तपाईँहरू यदि रिपोर्ट फाइनल भइसक्यो भने त्यो रिपोर्ट दिनुहोस्, हामीलाई फाइनल रिपोर्ट हामीलाई दिनुहोस्. हामी त्यो 3 महिना पनि किन खेर फाल्ने? त्यो 3 महिना बरु हामी चाहिँ पब्लिक इन्टरेक्सनमा खर्च गर्छौँ नि. तपाईँहरू हामीलाई रिपोर्ट दिनुहोस् भने अब सायद 15-20 दिनमा उहाँहरूले हामीलाई रिपोर्ट दिनुहुन्छ. अब दसैँ तिहार लगत्तै हामी चाहिँ इम्प्लिमेन्टेसन फेजमा जाने तयारीमा छौँ आरयुडिपीको प्रोजेक्ट चाहिँ. हामी कार्यक्रमको अन्त्यमा छौँ, त्यसै गरी अघि पनि यो सँगसँगै उठाइसकेका थिएँ मैले, धनगढीलाई फोहोर मुक्त सहर बनाउनका लागि धेरै चुनौती छ र त्यसका लागि डम्पिङ साइटको व्यवस्था फोहोर प्रशोधन केन्द्रका लागि पनि 2 नम्बर वडा र 1 नम्बर वडाको केही क्षेत्रमा बन्ने भनेको थिएँ, त्यो निकै विवादित भयो. अन्तिममा छौँ हामी, त्यो के भइरहेको छ त्यसको बारेमा जानकारी. त्यो यस्तो छ, हेर्नुहोस् अलिकति त्यसमा होमवर्क नभएको जस्तो पनि लाग्यो मलाई, किनभने अब म आफै जिम्मेवार ठाउँमा हुँदै गर्दा जिम्मेवार ठाउँमा बसेर बोल्दै गर्दाखेरि मलाई आफूलाई पनि अनुभव के हो भने अलिकति हाम्रो होमवर्क पुगेन त्यहाँ. किनभने अब फोहोर मैला जस्तो चिज आखिर फोहोर नै हो होइन, त्यसको व्यवस्थापन कसरी हुन्छ, यसको नराम्रो पक्ष के हो र यसको राम्रो पक्ष के हो भनेर हामीले राम्रोसँग बुझाउन सकेनौँ र त्यो अहिले विवादित छ. प्लस हामीहरूले के भने कुनै पनि योजना हामीले प्लटिङ गर्दाखेरि अथवा कुनै पनि योजना हामीले कार्यान्वयन गर्दाखेरि जस्तो ल्यान्डफिल साइट जस्तो योजना हामीहरूले अप्सनलमा राख्नुपर्छ, किनभने एकै ठाउँमा सबै चिज नहुन पनि सक्छ, त्यसलाई हामीले चाहिँ सेक्टर वाइज गर्न पनि सकिन्छ. त्यही भएर हामी अप्सनमा पनि गइरहेछौँ. अब त्यो चाहिँ हुनै नसक्ने भन्ने कुरा होइन, हुनसक्छ नहुनसक्ने होइन, किनभने अरू जम्मै सिटीहरूमा भइरहेछ. अझ ठुल्ठुला सिटीहरूमा त सहरकै बिचमा पनि त्यो प्रशोधन केन्द्रहरू बन्न सक्छ. तर के भने यहाँ अहिलेसम्म त्यस्तो मोडेलको कुनै पनि प्रशोधन केन्द्रहरू नबनिसकेको हुनाले अहिले के छ भने जनमानसमा अलिकति नेगेटिभ मतलब पक्ष पनि छ त्यसको बारेमा. त्यही भएको कारणले त्यसको हामीहरू खोजी गर्दैछौँ, त्यो चाँडै हामी निर्णय गरिहाल्छौँ. हामीले अरू वडाहरूमा पनि हेरेको छौँ, अरू ठाउँहरू पनि छ धेरै जो बस्तीभन्दा नजिक भन्दा पनि बस्तीभन्दा अलिक टाढै जाउँ, अलि टाढा गयो भने अलि विरोध पनि नहोला र जनतालाई त्यस प्रत्यक्ष त्यसले नकारात्मक असर पनि नपार्ला. त्यो त हाम्रो कर्तव्य पनि हो नि त फेरि, किनभने फोहोर व्यवस्थापन भने यस्तो चिज हो, हेर्नुहोस् एक दिन पनि तपाईँ सुक्नुभयो भने त्यो एकै दिनले चाहिँ धेरै ठुलो चाहिँ चिजहरू निम्ताउँछ. जस्तो काठमाडौँको नै फोहोर नुवाकोटमा लगेर राखेको त्यो ओखरपमा 2-3 दिन काम नहुने बित्तिकै पुरा एरिया पुरै दुर्गन्धित हुने अथवा चाहिँ भनौँ न धेरै नकारात्मक चिजहरू हुने हुन्छ. त्यही भएर त्यो चाहिँ हामीहरू व्यापक छलफलमा छौँ, कहीँ न कहीँ हामी ठाउँ खोजेर निर्णय गरिहाल्छौँ. 1 नम्बरको पनि छ, अब 2 नम्बरमा पनि छ, 9 नम्बरमा छ, 12 नम्बरमा छ, धेरै ठाउँहरू छन्, प्रयासमा हुनुहुन्छ. एकदम प्रयासमा छ. समय दिनुभयो, धेरै धेरै धन्यवाद. हस्, धन्यवाद. धनगढी उपमहानगरपालिका वडा नम्बर 1 का वडा श्री सन्तोष मुडभरीसँग गरिएको यो कुराकानीपछि अब कार्यक्रममा पालो भएको छ नगर गतिविधिको. आजको नगर गतिविधिमा स्थानीय तहले गरिरहेका कामको सुशासन प्रबन्धनमा सहयोग गरेर धनगढी उपमहानगरपालिकामा सुरु भएको पूर्वाधार व्यवस्थापन प्रणालीका बारेमा रहेको छ. योङ इनोभेसन नामक संस्थाको सहयोगमा तयार पारिएको पूर्वाधार व्यवस्थापन प्रणालीको मुख्यमन्त्री त्रिलोचन भट्टले उद्घाटन गरेका छन्. प्रणालीले उपमहानगरपालिकामा सञ्चालित योजना, विस्तृत जानकारी, गुणस्तर, प्रभावकारिता, भौतिक र वित्तीय प्रगतिबारे मोबाइल एप्स मार्फत जानकारी लिन सकिनेछ. आजको नगर गतिविधिमा यसै सम्बन्धी एक सामग्री. प्रदेश 7 को एकमात्र उपमहानगरपालिका धनगढीले देशमै पहिलो पटक पूर्वाधार व्यवस्थापन प्रणाली सुरु गरेको हो. वेब बेसमा आधारित पूर्वाधार व्यवस्थापन प्रणाली महत्वाकांक्षी योजना भएकाले सुशासनका क्षेत्रमा केही समयभित्र प्रतिफल मिल्ने अपेक्षा गरिएको छ. अब IMS पूर्वाधार व्यवस्थापन प्रणाली एप्स मार्फत मोबाइलबाटै उपमहानगरपालिकाले सञ्चालन गरेका योजनाको अवस्था, प्रभावकारिता, गुणस्तरीय आर्थिक र भौतिक प्रगति विवरणबारे जानकारी लिन सकिने योङ इनोभेसनका प्रतिनिधि विभूषण मिष्टले बताए. उनले यसलाई लागू गर्न सबैको सहयोग आवश्यक रहेको उल्लेखेका छन्. म्यानेजमेन्ट सिस्टम भनेर चाहिँ पहिलोचोटि नेपालमा चाहिँ 753 मध्ये धनगढी उपमहानगरपालिकामा हामीले इम्प्लिमेन्ट गरेका छौँ. यसको विशेषता भनेको चाहिँ पूर्वाधार विकास सम्बन्धी कुनै पनि योजना चाहिँ
के छ त्यसको वस्तुस्थिति त्यसको डिटेलहरू कतिमा खरिद भयो कति कहिले सकिनु पर्यो त्यो सबै सूचना चाहिँ अब एउटा इन्टिग्रेटेड ड्यासबोर्डमा वेबमा अभाइलेबल छ र साथसाथै हामीसँग मोबाइल एप पनि डिप्लोय गरेका छौँ जसबाट चाहिँ जनताले आफ्नो घरमा बसिकन चाहिँ मेरो घरनिरको भएको योजनाहरूको के छ भन्ने हामी जानकारी राख्न सक्छौँ एक दोस्रो कुरामा चाहिँ यो आफैमा चाहिँ एउटा नौलो प्रयास चाहिँ पूर्वाधारमा भएको समस्याहरू चाहिँ सम्बन्धित निकाय जस्तै धनगढी उपमहानगरपालिकामा मलाई चाहिँ कुनै एउटा गुनासो छ भने त्यो गुनासो मोबाइल एपको मार्फत प्रविष्ट गर्न सक्छौँ। वेब बेसमा आधारित पूर्वाधार व्यवस्थापन प्रणालीले नगर क्षेत्रमा सञ्चालन भएका योजनाको सुरुवाती चरणदेखि कार्यान्वयनको चरणको जानकारी मोबाइल एप्सको माध्यमबाट लिन सकिनेछ। स्मार्टफोनको प्रयोग गरेर सबै बस्ती र वडामा योजनाको अवस्था बुझ्न सकिने भएकाले यो प्रणालीबाट जनताको सूचनाको हक तथा सुशासन प्रवर्धन हुने मेयर नृपबहादुर ओडले बताएका छन्। पूर्वाधार व्यवस्थापन प्रणालीबाट मोबाइल एप्स मार्फत योजनाका बारेमा जानकारी मात्रै पाइने छैन, त्यसका माध्यमबाट गुनासो पनि राख्न सकिने उनले बताए। जो अहिले कामहरू राम्रो भइराखेको छैन, क्वालिटीयुक्त कामहरू छैन भन्ने कुरालाई रोक्छ अहिले, किनभने प्रत्यक्ष रूपमा सम्बन्धित क्षेत्रका जनताहरूले त्यहाँका नागरिकहरूले यसको बजेट कति छ, यसको क्वालिटी के छ, यसमा कति गिट्टी लाग्छ, कति कोलतार लाग्छ, कति सिमेन्ट लाग्छ, कति के लाग्छ भन्ने कुरा डिटेलमा उहाँहरूलाई थाहा हुन्छ अनि उहाँहरूले प्रत्यक्ष रूपमा हामीले चाहिँ गुनासो गर्न सक्ने सम्भावना हुन्छ र प्राविधिकहरूले पनि हामी त्यहाँ गएका छौँ, हामीले हेरेका छौँ भन्ने त्यो प्रोजेक्टलाई हेरेका छौँ भन्ने कुरा हामीसँग राख्न सक्छन्। तर के भने त्यहाँ नगएको पनि हुनसक्छ, अनुगमनमा प्राविधिकहरू नगएको पनि हुनसक्छ र त्यसपछि प्रत्यक्ष रूपमा यो के हुन्छ भने मेयरको उपमेयरको प्रमुख प्रशासकीय अधिकृतको र प्राविधिक चिफसँग चाहिँ चिफले चाहिँ डाइरेक्ट रूपमा प्रत्येक दिन यसलाई चाहिँ यी योजनाहरू नगरपालिकाको महानगरपालिकाको योजनाहरूलाई प्रत्येक दिन आफ्नै कोठामा बसेर पनि यसलाई हेर्न सकिन्छ, त्यहाँ प्राविधिकहरू गएको छ कि छैन। सञ्चालित योजनाहरूको मोबाइल एप मार्फत जानकारी अनुगमन र निरीक्षण गर्न सकिने भएकाले यसले सुशासन कायम गर्नमा सहयोग पुग्ने विश्वास लिएको छ। यसको सही व्यवस्थापन गर्दै थप विकसित गरेर निरन्तरता दिन आवश्यक रहेको छ भने सञ्चालन भएका योजनाको अनुगमन गर्नुका साथै सुशासन कायम गर्न प्रणालीले महत्त्वपूर्ण सहयोग पुर्याउने भएका कारण सबै स्थानीय तह र प्रदेश मन्त्रालयमा पनि पूर्वाधार व्यवस्थापन प्रणालीको सुरुवात गर्न लाग्नुपर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्री पठान सिंह बोहराको भनाइ छ। त्यसको एउटा रिजल्ट आउँछ र त्यसको प्रभाव अरू स्थानीय तहहरूमा पनि जान्छ। यो सुरु सञ्चालन हुन लागेको कुराले मलाई अत्यन्त हर्षित बनाएको छ। म यसर्थ यहाँलाई धन्यवाद दिन चाहे र यसलाई अब हामी सबै तहमा सबै मन्त्रालयहरूमा यो कुरालाई अगाडि बढाउनुपर्छ। प्रणालीले सुशासन प्रबन्धमा टेवा पुग्ने अपेक्षा गरिएको छ भने प्रदेश सरकारले पनि सबै मन्त्रालय र स्थानीय तहमा पूर्वाधार व्यवस्थापन प्रणाली सुरु गर्ने जनाएको छ। प्रदेश सातका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रणाली सञ्चालनमा निरन्तरता दिन चुनौतीपूर्ण रहेको बताए। उनले धनगढी उपमहानगरपालिकाले सञ्चालनमा ल्याएको प्रविधिको प्रभावकारिता हेरेर प्रदेशभरका सरकारी कार्यालयमा सञ्चालन गर्न प्रोत्साहन गरिने बताए। धनगढी उपमहानगरपालिकामा सुरु भएको वेब प्रणालीलाई प्रभावकारी बनाउन प्रदेश सरकारले पूर्ण सहयोग रहने उनको भनाइ छ। प्रणाली भनेर यो ठाउँबाट सञ्चालन भएको कुरा सुन्नमा आयो र यसको लागि प्रदेश सरकारको तर्फबाट धनगढी उपमहानगरपालिकालाई विशेष धन्यवाद र शुभकामना, किनभने हाम्रो क्षेत्र अलि पिछडिएको भनेर भन्ने गर्छन् तर अहिलेको युग सौदो व्यवस्थापन प्रणालीलाई सुरु गर्दाखेरि यसले हामी के गर्वको साथ भन्न सक्छौँ भने हामी पनि कुनै न कुनै कुराबाट अगाडि जान सक्छौँ, पहिलो गर्न सक्छौँ भन्ने कुरा उहाँले स्थापित गर्नुभयो। यसको लागि एकदमै सराहनीय काम छ। जनताले सरकारका सबै गतिविधि जान्न पाउनुपर्छ। चाँडै नै प्रदेशका मन्त्रालयमा यो प्रणाली लागू गरिएपछि सबैले सुशासनको अनुभूति पाउनेछन्। सबै जनप्रतिनिधिले केही गर्न चाहिरहेको भए पनि गर्न नसकिरहेको अवस्थामा यो प्रणाली प्रभावकारी बन्न सक्छ। विकासका काम कारबाही खुला पारदर्शी बनाउनका लागि वेब बेसमा आधारित पूर्वाधार व्यवस्थापन प्रणाली सञ्चालनमा आए प्रदेशकै विकासमा सहयोग पुग्ने देखिन्छ। त्यसैले यसबारे सबै स्थानीय तहले सोच्न जरुरी छ। शङ्कर बोहरा, एसटिएस न्युज, धनगढी।
आजको नगर गतिविधिसँगै दर्शक महानुभावहरु हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कार्यक्रमप्रति कुनै सुझाव र सल्लाह भए हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। पत्रचारका लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम हाम्रो उपमहानगरपालिका धनगढी कैलाली, फोन नम्बर 091-520-429 र एसटिएस टेलिभिजनमा समेत सम्पर्क गर्न सक्नुहुनेछ। त्यसका लागि सम्पर्क नम्बर रहेको छ 091-417-350 र मोबाइल नम्बर 98-48-48-45-43। सम्पर्क नम्बर रहेको छ 091-417-350 र मोबाइल नम्बर 98-48-48-45-43। हवस् त आजलाई कार्यक्रम यति नै, अर्को कार्यक्रम लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि क्यामरामा साथ दिने रमेश थामी र प्रविधिमा साथ दिने योगेन्द्र नायकलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम प्रस्तुत म शङ्कर बोहरा पनि बिदा हुन्छु। एसटिएस टेलिभिजनकै साथमा रहनुहोला। नमस्कार।